नमस्ते साथीहरू तपाईँहरूलाई म यस सेयर बजार च्यानलमा स्वागत गर्न चाहन्छु र हजुरहरूलाई मैले यस च्यानल मार्फत आज अर्को जानकारी लिएर आएको छु अहिले चाहिँ दोस्रो बजारमा विभिन्न कम्पनीहरूले चाहिँ हजुरहरूको बोनस घोषणा गरिसकेका छन् र अहिले क्यास भन्दा पनि बोनस सेयर चाहिँ हजुरहरूको डिभिडेन्डको रूपमा दिने धेरै अहिले राष्ट्र बैङ्कले भनेको छ र त्यही अनुसारले अहिले बोनस सेयर चाहिँ धेरै घोषणा भएको छ तिन चारवटा कम्पनीको अहिले हेर्दाखेरि र अब यो बोनसको एडजस्टमेन्ट चाहिँ हजुरहरू कसरी हुन्छ र यो बोनस पाउनको लागि हामीले कहिलेसम्म सेयर किनिसक्नुपर्नेछ भनेर म हजुरलाई यस भिडियो मार्फत जानकारी दिनेछु र यो भिडियो अन्त्यसम्म हेरिदिनु होला र साथीहरू अहिले बोनस सेयर चाहिँ भट्टाभट्टी अहिले घोषणा भइरहेको छ क्यास डिभिडेन्ड थोरै र बोनस सेयर धेरै भइरहेको छ र अब यो बोनस सेयर कहिलेसम्म सेयर किन्दाखेरि पाइन्छ र यसको एडजस्टमेन्ट कसरी हुन्छ एडजस्टमेन्ट पछि कसरी कति प्राइस हुन्छ भनेर म हजुरहरूलाई जानकारी दिन गइरहेको छु र बोनस सियरको चाहिँ हजुरहरूको एडजस्टमेन्ट हुन्छ क्यास डिभिडेन्डको चाहिँ हजुरहरूको हुँदैन त्यो सिधै हजुरहरूको खातामा आउँछ भने बोनस सेयर भनेको चाहिँ कम्पनीले हजुरहरूले पैसा सेयर किन्नु पर्दैन र कम्पनीले सेयर नै बोनसको रूपमा हजुरहरूको खातामा हालिदिन्छ जस्तो सहयोग छ भने दस प्रतिशत बोनस दियो भने हजुरहरूको खातामा त्यो दस किता थप कम्पनीले हालिदिन्छ र एक सय दस किता हुन्छ हजुरले त्यसको लागि थप पैसा पर तिर्नु पर्दैन त्यस्तो सेयरलाई हामी बोनस सेयर भन्दछौँ र त्यस्तो सेयरलाई चाहिँ हजुरहरूको एडजस्टमेन्ट गर्छ जस्तो अहिले मार्केट भ्यालु कति छ र त्यो बोनस पछिको एडजस्टमेन्ट पछि कति हुन्छ भनेर एउटा एडजस्टमेन्ट गर्न आफैले एउटा क्यालकुलेसन गर्न सकिन्छ र त्यो हजुरहरूलाई म सिकाउन गइरहेको छु र अब हामी हेरौँ जस्तै इक्जाम्पलको लागि हजुरहरूले सय युनिट सेयर किन्नुभयो र अहिले त्यसको मार्केट भ्यालु रहेको छ दुई सय चालिस रुपियाँ एक किताब बराबर दुई सय चालिस रुपियाँ रहेको छ र हजुरहरूले चौबिस हजार टोटल इन्भेस्टमेन्ट गर्नुभयो भने अब बोनस सेयर हजुरहरूको दस प्रतिशत घोषणा गरेको छ कम्पनीले र हजुरहरूको यो दुई सय चालिस आज किन्नुभयो भन्दा पनि भन्दा पनि त्यो एडजस्टमेन्ट भनेको चाहिँ बुक क्लोजरको अन्तिम दिनको मूल्यमा एडजस्टमेन्ट हुन्छ र हजुरहरूले ल जस्तो बुक क्लोजको अन्तिम दिन दुई सय चालिस रुपियाँमा सेयरको भ्यालु थियो र हजुरले दुई सय चालिसमै किन्नुभयो भने दुई सय चालिस इन्टु सय गर्दा चौबिस हजारमा हजुरहरूले किन्नुभयो र अब त्यो बुक क्लोजको अन्तिम दिनको भ्यालु इन्टु त्यो युनिट गरेर हजुरहरूको बोनस जस्तो दस, दस प्रतिशत दियो कम्पनीले भने चौबिस हजार बाई एक सय दस चाहिँ हजुरहरूको जम्मा अब सय किता पहिल्यै थियो र दस प्रतिशत बोनस दिएपछि एक सय दस किता हुन्छ र यसरी हजुरहरूको हजुरहरूको अब भोलिदेखि अब बुक क्लोजरको दिनबाट भोलिपल्टको एडजस्टमेन्ट भइसकेपछि दुई सय चालिस रुपियाँको सेयर चाहिँ दुई सय अठार रुपियाँमा नेप्सेमा किनबेच हुन्छ र यसरी हजुरहरूको एडजस्टमेन्ट हुन्छ र यसरी एडजस्टमेन्ट भएर तल आउँछ र यो एड्जस्टमेन्टले चाहिँ के फरक पार्दैन हजुरहरूको हाल्नु त्यो प्राइस बराबरै हुन्छ एडजस्टमेन्ट प्राइस र हजुरहरूको त्यो बुक क्लोजरको अन्तिम दिनको प्राइस त्यो घटेको मानिँदैन त्यो बराबरै नै हुन्छ सियर को हिसाबमा भाग गर्दाखेरि र तसर्थ त्यो टोटल सियर र त्यो अहिले मार्केट भ्यालुलाई यसरी एडजस्टमेन्ट गरेर बोनस सेयरलाई चाहिँ हजुरहरूको यसरी गरिन्छ र राइट सेयरलाई पनि यसै गरी एड्जस्टमेन्ट गरिन्छ हजुरहरूको र क्यास डिभिजेन्टलाई चाहिँ भने गरिँदैन र साथीहरू यसरी बोनस सेयरको एडजस्टमेन्ट गरिन्छ र हजुरहरूले बोनस सेयर पाउनको लागि भने बुक क्लोजको दिनसम्म हजुरहरूले त्यस कम्पनीको सेयर किनिसक्नुपर्नेछ त्यसपछि मात्र हजुरहरूको बोनस सेयर खान पाउनुहुनेछ जस्तो हजुरहरूको कुनै कम्पनीले बुक क्लोजरको यति गते भनेर एउटा नोटिस निकालेको हुन्छ र त्यो दिन अगावै त्यो दिनसम्ममा हजुरहरूले बोनस के अरे सेयर किनिसक्नुपर्छ त्यस कम्पनीको बोनस लिनलाई र बुक क्लोजरको डेट भने हजुरहरूले विभिन्न न्युजहरूमा जस्तो अनलाइन मेरो सेयरको साइटहरूमा भने प्रकाशित हुने नै छ र त्यसरी थाहा पाउन सक्नुहुन्छ र साथीहरू आज हजुरहरूलाई सेयर बजार जानकारी च्यानल मार्फत सानो जानकारी लिएर जा आएँ र यस्तै म सेयर बजार सम्बन्धी जानकारीहरू यस च्यानल मार्फत लिएर आउने नै छु र अहिलेसम्म हजुरहरूले सेयर बजार जानकारी च्यानललाई सब्सक्राइब गर्नु छैन भएको छैन छाए, भने गरिदिनुहोला र रह सँगै रहेको बेल आइकनलाई पनि थित्नुहोला र यसले हजुरहरूलाई नयाँ भिडियो आउने बित्तिकै जानकारी दिनेछ हस् त आजलाई यति नै धन्यवाद म अर्को भिडियो छिटी नै लिएर आउने नै छु